नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। नेकपा एमालेसँग सिगौरी नखेल्न नेपाललाई अध्यक्ष ओलीको चेतावनी। नेकपा एस र जनमोर्चाले जुरो हल्लाउँदै हिँड्नुमा कुनै तुक नभएको तर्क। वर्तमान सरकारलाई विश्वासको मत दिने वा नदिने भन्ने बारे कांग्रेसले पुस 26 गते नै निर्णय गर्ने। जिम्मेवार प्रतिपक्षको भूमिकामा रहने महामन्त्री थापाको भनाई। टुटपुट र विभाजनमा रहेका वामपन्थी पार्टी र समूहबीच एकताको पहल। नेकपा एस र जसपा पछि माओवादीले बनायो एकता कार्यदल। शहर छाडेर गाउँ फर्कने युवालाई जापानी सरकारको आर्थिक सहयोग। वार्षिक 10 लाखदेखि 30 लाख येनसम्म दिने घोषणा। र पहिलो संस्करणको नेपाल टी20 क्रिकेटको लीग चरणका खेलहरू सम्पन्न। लुम्बिनी र जनकपुरसँगै काठमाडौँ र विराटनगर प्लेअफमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र जनमोर्चालाई औचित्य बिनाका पार्टीको रूपमा चित्रित गर्नुभएको छ। यी दुई पार्टी कुनै पनि दृष्टिकोणले राजनीति पार्टी नभएको र उनीहरूले गर्ने गतिविधिको राष्ट्रिय राजनीतिमा कुनै प्रभाव नपार्ने अध्यक्ष ओलीले बताउनु भएको छ। माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाए यता खासै राजनीतिक टिप्पणी नगरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेबाटै विभाजित भएको नेकपा एकीकृत समाजवादी पार्टी र जनमोर्चालाई राजनीतिक पार्टी नै नभएको टिप्पणी गरेका छन्। समाजवादी र जनमोर्चालाई कुनै पनि दृष्टिकोणबाट राजनीतिक संगठनका रूपमा नदेखेका ओलीले औचित्य बिनाका समूहको रूपमा चित्रित गरेका हुन्। कांग्रेस, माओवादी, जसपा र एमाले लगायत कुनै पनि पार्टीसँग नेकपा एकीकृत समाजवादीको दृष्टिकोण नमिल्ने ओलीको ठम्ब्याइ छ। साथै उनले एमाले र जसपालाई उस्तै उस्तै देख्ने नेकपा यसको दृष्टिकोणबाट आफू अचम्ममा परेको समेत उल्लेख गरेका छन्। नारायणमान बिजुक्छे नेतृत्वको नेपाल मजदुर किसान पार्टी जति अडान र राजनीतिक दृष्टिकोण समेत नेकपा यसले लिन नसकेको भन्दै उनले ढुलमुले समूहलाई एमालेले बोकेर हिँड्न नसक्ने समेत उल्लेख गरे। कांग्रेसको काँधमा चढेर हिँड्दै एमालेलाई टर्च बालेर खोज्नुपर्छ भन्नेहरूले जुरो हल्लाउँदै हिँड्नुको कुनै तुक नभएको ओलीको भनाइ छ। हामीबाट छुटेर गएका टर्च बालेर एमाले खोज्नुपर्छ भन्नेहरू राष्ट्रिय पार्टीको हैसियतमा छैन। बुझ्न पर्ने हो। अब जुरो हल्लाएर काम छैन। त्यसकारण जुरो हल्लाउने सिगौरी खेल्ने होइन, सुरु देश जनताका निम्ति काम हाम्रो आन्दोलन सबैसँग त्यसका लागि काम गरौँ। हिजो अस्ति पोलिट ब्युरो, स्थायी कमिटी र पोलिट ब्युरो यस भन्ने पार्टीको बस्यो। अहिलेको परिवर्तन ठिक छ, अहिले यो देश र जनताको पक्षमा परिवर्तन भएको छ, यो अहिलेको नयाँ सरकारको गठन ठिक छ भन्ने पनि फैसला गर्न सकेन। एमालेसँग एकता गर्छु पाए पनि भन्छ, पाए माओवादी केन्द्रसँग गर्छु भन्छ, जसपासँग पनि वार्ता गरिरहेका छ। जसपा र एमालेलाई उस्तै देख्छ। अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादीलाई मात्रै होइन, मोहन विक्रम सिंह नेतृत्वको राष्ट्रिय जनमोर्चालाई पनि बेहालको अवस्थामा पुगेको बताएका छन्। जनमोर्चा नीति सिद्धान्त केही नभएको पार्टी भन्दै उनले एमालेले विगतमा केही मान सम्मान दिएको तर फुत्तै उफ्रेर कांग्रेसको जय जयकार गर्दै हिँडिरहेको समेत भन्न भए। साथै उनले एमालेसँग सिगौरी नखेल्न समेत आग्रह गरे। मोहन विक्रम सिंहको पार्टी बिचरा कठै बेहाल छ। त्यस पार्टी नीति सिद्धान्त केही छैन। हामीले अलिकति मान सम्मान सबैसित गऱ्यौँ भने त फुत्त उफ्रेर कांग्रेसको जय भन्दै जय जयकार गर्न कुदिराख्ने, कांग्रेसलाई भोट हाल्न कुदिराख्ने। यसरी वर्तमान सत्ता गठबन्धनलाई सहयोग नगरेका नेकपा एस र राष्ट्रिय जनमोर्चामाथि ओली खनिनुले हिजो एमालेप्रति यी दलहरूले छाडेको साथको आक्रोश हुन सक्ने सहजै विश्लेषण गर्न सकिन्छ। अर्कोतर्फ कम्युनिस्ट विचार बोक्दै कांग्रेसलाई साथ दिएर आफूलाई सत्ता बाहिर पुर्याउनुको पीडा पनि ओलीले पोखेका पो हुन् कि?
ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। नेपाली कांग्रेसले वर्तमान सरकारलाई विश्वासको मत दिने वा नदिने भन्ने बारे पुस 26 गते निर्णय गर्ने भएको छ। आज बसेको कांग्रेस संसदीय दलको पहिलो बैठकले विश्वासको मत दिने वा नदिने भन्ने विषयमा छलफल गर्न पुस 26 गते बैठक बोलाउने निर्णय गरेको छ। दलले आधिकारिक निर्णय नगरेको भए पनि कांग्रेस प्रतिपक्षमै रहने महामन्त्री गगन थापाले जानकारी दिएका छन्। प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई विश्वासको मत दिने वा नदिने भन्ने विषयमा टुङ्गो लगाउन कांग्रेसले पुस 26 गते संसदीय दलको बैठक बोलाएको छ। शनिबार बसेको कांग्रेस संसदीय दलको पहिलो बैठकले सरकारका बारेमा धारणा बनाउन पुस 26 गते बैठक बोलाउने निर्णय गरेको हो। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने दिन नै यसबारे निर्णय लिने प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। शनिबारको बैठकमा आगामी संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा सभापति समेत रहेका संसदीय दलका नेता शेरबहादुर देउवाले सांसदहरूलाई निर्देशन समेत दिएका छन्। हामी प्रतिनिधि सभामा नेपाली कांग्रेसको भूमिकालाई सशक्त र प्रभावकारी बनाउनका लागि एकताबद्ध भएर हामी काम गर्छौं भनेर पनि आज हामीले पारित गरेका छौं। यानी कि सिङ्गो पार्टी एकताबद्ध एक ढिक्का भएर हामी प्रतिनिधि सभामा आफ्नो भूमिका निर्वाह गर्छौं। शनिबारको बैठकमा सरकारलाई विश्वासको मत दिने वा नदिने भन्ने विषयमा कुनै छलफल नभए पनि कांग्रेस प्रतिपक्षमै बस्नुपर्ने महामन्त्री समेत रहेका सांसद गगन थापाले बताएका छन्। अहिलेको सरकारसँग स्पष्ट बहुमत भएको र कांग्रेसले विश्वासको मत दिनुपर्ने अवस्था नरहेको भन्दै थापाले कांग्रेस प्रतिपक्षमै रहनुपर्ने बताएका हुन्। कांग्रेसको आगामी रणनीति के हुने भन्ने विषयको छलफल भने पुस 28 गतेदेखि सुरु हुने कांग्रेस केन्द्रीय समितिको बैठकमा छलफल हुने महामन्त्री थापाको भनाइ छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक 28 गतेबाट बस्दैछ। 28 गतेको बैठकमा हामी निर्वाचनको समीक्षा पनि गर्छौं, अहिलेको राजनीतिक घटनाक्रमको समीक्षा पनि गर्छौं र यो समीक्षा गर्दै गर्दा निर्मम ढंगले समीक्षा गर्नुपर्छ। कसको कहाँ कमजोरी रह्यो, हाम्रो कहाँ कमजोरी रह्यो, हामी कहाँ चुक्यौं, किन चुक्यौं, निर्वाचनको बेलामा गठबन्धन गर्ने कुरादेखि गठबन्धन टिकाउन नसक्ने विषयसम्म ती सबै विषयमा खुला पारदर्शी छलफल गर्नुपर्छ भन्ने पक्षमा हामी छौं। यी विषयमा छलफल हुन्छ। सत्ता गठबन्धन भत्किएपछि कांग्रेसभित्र जिम्मेवारी कसले लिने भन्ने विषयमा बहस जारी छ। सभापति शेरबहादुर देउवाले सम्पूर्ण जिम्मेवारी लिनुपर्ने इतर पक्षका नेताहरूले बताइरहँदा संस्थापन पक्षका नेताहरूले भने गठबन्धन भत्किनुको सम्पूर्ण जिम्मेवारी सभापति देउवाले मात्रै लिनुपर्ने दाबी एकपक्षीय भएको बताइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अमृतराज काफले, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने तयारी गरिरहेका बेला नेकपा एकीकृत समाजवादी अझै अनिर्णित छ। संसदमा 10 सीटको नेतृत्व गरिरहेका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक सक्रियता बढाए पनि सरकार सञ्चालनमा पार्टीको आगामी कदम के हुने भन्ने विषयमा अलमलमा छन्। कूटनीतिका खेलाडी भए पनि अध्यक्ष नेपाललाई निर्णय क्षमताका कमजोर पात्रको रूपमा राजनीतिक वृत्तले टिप्पणी गर्दछ। तर यतिखेर नेपाल र उनको दलले चाल्ने फैसला भने निर्णायक हुने भएको छ। चुनावपछि बनेको सत्ताको नयाँ समीकरणले राजनीतिको चौबाटोमा आइपुगेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अलमलमा देखिन्छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने तयारी गरिरहेका बेला संसदमा 10 सीटको नेतृत्व गरिरहेका नेपालले राजनीतिक सक्रियता त बढाएका छन्, तर दाहाललाई विश्वासको मत दिने कि नदिने भन्ने विषयमा अझै स्पष्ट धारणा बनाइसकेका छैनन्। सरकारमा सहभागी हुने सवालमा दुधारमा रहेका नेपाल हिजो आज कहिले प्रधानमन्त्री दाहाललाई भेट्न सिंहदरबार पुगिरहेका छन् त कहिले कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न धुम्बाराही धाइरहेका छन्। त्यसो त प्रधानमन्त्री दाहालले नेपालसँग आफूलाई विश्वासको मत दिन आग्रह गरिरहेका छन्, तर आफूलाई सोध्दै नसोधी एमालेसँग मिल्न गएपछि असन्तुष्ट बनेका नेपालले दाहाललाई विश्वासको मत दिने निर्णय भने गरिसकेका छैनन्। विश्वासको मतको बारेमा हामीले जम्मै पक्षहरूको विश्लेषण गर्नेछौँ। व्यक्तिगत रूपमा प्रचण्डजी प्रति मेरो पोजिटिभ नै धारणा छ। जसमा सरकार कुन ढङ्गले अगाडि बढ्छ त्यो हेरिकन हामी टुङ्गो गर्छौँ।
प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर सरकारमा सहभागी हुने कि नहुने भन्ने सवालमा निर्णयविहीन रहेका नेपाल पार्टीको आगामी कार्यदिशा कस्तो हुने भन्ने विषयमा पनि अलमलमा छन्। अहिलेकै अवस्थामा पार्टी चलाउने कि पुरानो पार्टी एमाले वा अन्य कुनै दलसँग एकता गरेर अगाडि बढ्ने भन्ने प्रश्न नेपालका अगाडि तेर्सिएका छन्। मंसिर 4 गते सम्पन्न प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा कमजोर नतिजा ल्याएपछि दबावमा परेका नेपाल अचानक बदलिएको राजनीतिक शक्ति सन्तुलनबाट हच्किएका थिए। अहिले अब के गर्ने भन्ने विषयमा अनिर्णित रहेका नेपाल पार्टीभित्र थप परामर्श भने गरिरहेका छन्। हामी अब पार्टी निर्माण गर्ने अभियानमा जुट्ने, पार्टीलाई सुदृढ गर्ने र विस्तार गर्ने राष्ट्रव्यापी अभियान लिएर अगाडि बढ्छौँ। र हाम्रो फोकस भनेको चाहिँ अब जनताका इस्युहरू, राष्ट्रका इस्युहरू उठान गर्ने कुरामा केन्द्रित हुनेछ र एउटा राम्रो पार्टी, क्रान्तिकारी पार्टी, अरूभन्दा भिन्न पार्टी निर्माण गरेर जनताको आशा भरोसाको केन्द्रको रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने हामी पहिले पनि सङ्कल्प गरेका थियौँ। माधव नेपालले 2078 सालमा नेकपा एमालेलाई विभाजित गर्दै नेकपा एकीकृत समाजवादी पार्टीको स्थापना गरेका थिए। तर उनको पार्टी मंसिर 4 को निर्वाचनमा थ्रेसहोल्ड समेत कटाउन नसकेपछि राष्ट्रिय दलको मान्यता पाउनबाट वञ्चित भएको थियो। प्रचण्डको जोडबलले नयाँ पार्टी स्थापना गरे पनि तिनै प्रचण्ड एमालेको समर्थनमा प्रधानमन्त्री बनेपछि अलमलमा परेका नेपालले अब कस्तो रणनीति बनाउनेछन् आम चासो बढेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। नेकपा माओवादी केन्द्रले वामपन्थी पार्टी र समूहबीच एकताका लागि वार्ता र छलफल गर्न कार्यदल गठन गरेको छ। शनिबार बसेको पार्टी पदाधिकारी बैठकले उपाध्यक्ष कृष्ण बहादुर महराको नेतृत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा महासचिव देव गुरुङ सहित जनार्दन शर्मा, शक्ति बस्नेत र गिरिराज मणि पोखरेल सदस्य रहेका छन्। यसअघि नेकपा एस र जसपाले पनि कार्यदल गठन गरेको थियो। नेकपा एसले महासचिव बेदुराम भूषालको संयोजकत्वमा गंगालाल तुलाधार, प्रकाश ज्वाला र विजय पौडेल सदस्य रहेको कार्यदल बनाएको थियो भने राजेन्द्र श्रेष्ठको संयोजकत्वमा रकम चेङजुङ र गोविन्द चौघरी सदस्य रहेको कार्यदल जसपाले बनाएको थियो। यता बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग पनि एकताका लागि माओवादी केन्द्रले छलफल गरेको छ। सरकारको न्यूनतम साझा कार्यक्रम निर्माणका लागि गठित समितिले उच्चस्तरीय संयन्त्रलाई न्यूनतम साझा कार्यक्रमको मस्यौदा बुझाएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कार्यदलका संयोजक उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलको उच्चस्तरीय संयन्त्रका संयोजक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई न्यूनतम साझा कार्यक्रमको मस्यौदा बुझाइएको हो। अर्थमन्त्री विष्णु पौडेल संयोजक रहेको कार्यदलमा माओवादीबाट वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मुकुल ढकाल, जसपाबाट रकम चेङजुङ र राप्रपाबाट राणा सदस्य रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकारले संघीय शिक्षा ऐन जारी गर्ने विषयलाई आफ्नो प्राथमिकतामा राखेको बताउनु भएको छ। शनिबार एकीकृत अखिल नेपाल शिक्षक संगठनको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संघीय शिक्षा ऐन जारी गर्ने विषयमा सरकार गम्भीर रहेको बताउनु भएको हो। अघिल्लो सरकारको कार्यदलमा पनि संघीय शिक्षा ऐनका केही काम भएको तर ऐन जारी हुन नसकेको भन्दै उहाँले यसपटक संघीय शिक्षा ऐन ल्याउने कुरा सरकारको प्राथमिकतामा राखेको बताउनुभयो। ऐन जारी गरेपछि शिक्षा क्षेत्र र शिक्षकहरूसँग सम्बन्धित अधिकांश समस्या सम्बोधन हुने उहाँको भनाइ छ। देशको राजनैतिक परिवर्तन र सामाजिक रूपान्तरणमा शिक्षकहरूको अहम भूमिका भएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। अर्को प्रसंगमा प्रधानमन्त्री दाहालले आफ्नो तेस्रो कार्यकाललाई चुनौतीपूर्ण अवसरका रूपमा लिएको बताउनुभयो। तेस्रो कार्यकाल आफ्नो निम्ति चुनौतीपूर्ण अवसर भएको र यसलाई पूरा
गर्नका लागि सदुपयोग गर्न प्रयास गर्ने भन्दै प्रधानमन्त्री दाहालले एउटा पनि नराम्रो काम नगर्ने र गर्न नदिनेमा सचेत रहेको दावी गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशको राजनीति, समाज र प्रशासनमा भएका चुनौतीहरूको सम्बोधन हुने गरी अघि बढ्ने सुझाव दिनुभएको छ। शनिबार नेपाल पत्रकार महासंघ भक्तपुर शाखाले आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले यस्तो सुझाव दिनुभएको हो। उहाँले देशको राजनीति आफ्नै हिसाबले अघि बढिरहेको भन्दै वर्तमान सत्ता गठबन्धन कति दरिलो छ भन्ने कुरा सहजै अनुमान लगाउन नसकिने बताउनुभयो। उहाँले पदमा को बस्छ भन्ने कुरा महत्त्वपूर्ण नभएको भन्दै पदमा रहनेले के गर्छ भन्ने कुरामा ध्यान दिनुपर्ने बताउनुभयो। आफ्नै हिसाबले अगाडि बढिरहेको छ। यस बीचमा नाटकीय परिवर्तनहरू भए। एउटा गठबन्धन अगाडि बढिरहेको थियो, त्यो अचानक त्यो गठबन्धन भत्कियो, नयाँ गठबन्धन बन्न गयो भन्ने हामीले सुन्यौँ, देख्यौँ, पायौँ। यो गठबन्धन कति दरिलो छ, कति टिकाउ छ, यसै भन्न सकिने अवस्था छैन। को पदमा आसीन हुनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा होइन, उहाँले के गर्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। अध्यक्ष नेपालले जनतामा राजनीतिप्रति नै नकारात्मक र वृत्तृष्णा पैदा भइरहेको बताउनुभयो। उहाँले नागरिकमा राजनैतिक दलहरूप्रतिको विश्वास हराउँदै जानु दुःखद भएको बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राहदानी वितरणमा देखिएका झमेला तत्काल हटाउन सरकारसँग आग्रह गर्नु भएको छ। ढुवानी व्यवसायी महासंघ नेपालले शनिबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा उहाँले सुशासन र सुव्यवस्था सबै ठाउँमा चाहिने भएकाले त्यसमा ध्यान दिएर सरकारले काम गर्नुपर्ने स्पष्ट पार्नुभयो। अध्यक्ष तिमिल सिन्हाले गठबन्धन सरकारले मिलेर राम्रो काम गर्नुपर्ने बताउनुभयो। उहाँले चुनावमा जनतामाझ गरिएका प्रतिबद्धता अनुसार काम गर्न पनि नयाँ मन्त्रीहरूले बोलेका कुरा गरिदिए मुलुकको धेरै समस्या हल भएर जाने बताउनुभयो। यसकारण त्यो चिजहरू सरकारी सेवामा नागरिकता बनाउँदा अहिले पासपोर्टको के को झमेला, पासपोर्ट बन्न दिने कुरामा पनि समस्या होला। केही कुरा छन् भने अब हटाउनु, चाहे त्यो नागरिकता दिने सिफारिस दिने कुरा होस्, उद्योग धन्दा गर्नुको पैसा नखाइ हुन्न भन्नु पर्यो, त्यो सुन्नु पर्यो भने के सुशासन हुन्छ? उद्योग धन्दा गर्छु भन्दा हुँदा त कर तिर्न जाँदा पनि घुस खुवाउनु पर्यो भने कसरी हुन्छ त्यो? अध्यक्ष तिमिल सिन्हाले व्यवसायीहरूको हित प्रवर्धन गर्नका लागि आफूले कानून निर्माणमा सक्दो सहयोग गर्ने बताउनुभयो। उहाँले आफ्नो व्यवसायमा आबद्ध मजदुरहरूको सेवा सुविधामा विशेष ध्यान दिन पनि व्यवसायीहरूलाई सचेत गराउनुभयो। अब इकोनोमिक न्यूज। ग्लोबल आइएमई बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले देशकै ठूलो बैंक बनेसँगै काम र जिम्मेवारी थपिएको बताउनु भएको छ। शनिबार ग्लोबल आइएमई बैंक र बैंक अफ काठमाडौँ मर्जर भएपछि संयुक्त कारोबार हुने खुशियालीमा दुवै बैंकका कर्मचारीहरूले गरेको वाकथनपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। पुस 25 गतेदेखि ग्लोबल आइएमई बैंक लिमिटेडको नामबाट एकीकृत कारोबार शुरू हुनेछ। उहाँले देशकै ठूलो बैंक पछि आफूहरूले बैंकिङ क्षेत्रमा करिब 10% हिस्सा लिने बताउनुभयो। उहाँले बैंक स्थापना भएको 16 वर्षमा नेपालकै सबैभन्दा ठूलो बैंक बन्नु खुशीको कुरा भएको पनि बताउनुभयो। उहाँले आगामी दिनमा बैंकका सबै सेवा विस्तार गरी चुस्त दुरुस्त सेवा दिने र सबै नेपालीको बैंकको रूपमा स्थापित भई डिपोजिट वा व्यवसाय गर्नका लागि लगानी दिने बैंकका रूपमा अघि बढाउने बताउनुभयो। हाम्रो चाहिँ क्वालिटी र सर्भिसलाई पनि हामी जुन हिसाबले हाम्रो चाहिँ साइजमा चाहिँ ठुलो चाहिँ भएको छ त्यही हिसाबले चाहिँ हामीले चाहिँ सर्भिसलाई पनि हामी चुस्त र दुरुस्त हिसाबले आम पब्लिकलाई सबैको लागि ब्याङ्क भन्ने नाराको चाहिँ हिसाबले हामी अगाडि बढेको छौँ। त्यसलाई अगाडि बढाउने हिसाबले चाहिँ हामी सबै नेपालीको चाहिँ ब्याङ्कको रूपमा चाहे डिपोजिटको लागि चाहे भन्नाले
व्यवसाय गर्नको लागि लोन लिनको लागि चाहिँ सबै नेपालीको चाहिँ ब्याङ्क भन्ने जुन एउटा चाहिँ सबैको लागि ब्याङ्क भन्ने नारा छ त्यही हिसाबले हामी अघि बढ्छौँ। मर्जर पश्चात बैंकको कुल पुँजी 57 अर्ब रुपैयाँ, चुक्ता पुँजी 35.77 अर्ब रुपैयाँ, कुल निक्षेप 408 अर्ब रुपैयाँ, कुल कर्जा 376 अर्ब रुपैयाँ भन्दा बढी पुग्नेछ। मर्जरपछि बन्ने नयाँ बैंक कुल पुँजी, चुक्ता पुँजी तथा व्यवसायको आकारको हिसाबले नेपालको सबैभन्दा ठूलो बैंक बन्नेछ। नयाँ बैंकको सञ्चालक समितिमा ग्लोबल आयामी बैंकको तर्फबाट अध्यक्ष चन्द्रप्रसाद ढकाल सहित 5 जना र बैंक अफ काठमाडौँको तर्फबाट 2 जना रहनेछन्। अब इन्टरनेशनल न्यूज। जापान सरकारले राजधानी टोकियो शहर छाड्ने परिवारलाई 10 लाख येन दिने घोषणा गरेको छ। राजधानी टोकियोको जनसङ्ख्या घटाउनुका साथै राजधानी आसपासका शहर तथा गाउँको जनसङ्ख्या बढाउने उद्देश्यका साथ शहर छाड्ने परिवारलाई आर्थिक प्याकेज दिने घोषणा गरेको हो। शहर छाड्ने परिवारले केही शर्त भने पूरा गर्नुपर्ने जनाइएको छ। टोकियो शहर ओभरक्राउडेड हुँदै गएपछि जापान सरकारले त्यहाँ बस्दै आएका परिवारलाई शहर बाहिर पठाउन अभियान सुरु गरेको छ। त्यसका लागि राजधानी छाडेर अन्यत्र जाने परिवारलाई 10 लाख जापानी येन दिने घोषणा गरेको हो। विश्वमै अत्याधिक जनघनत्व रहेको टोकियोको जनसङ्ख्या घटाउनुका साथै राजधानी आसपासका शहर तथा गाउँको जनसङ्ख्या बढाउने उद्देश्यका साथ उक्त निर्णय लिएको जनाइएको छ। टोकियोको जनसङ्ख्या दशकौंपछि गत वर्ष पहिलो पटक घटेको थियो, तर मुख्य शहर केन्द्रित जनघनत्वलाई घटाउन आर्थिक प्याकेजको घोषणा गरिएको हो। जापानको संघीय सरकारका प्रवक्ता अनुसार यो नियम सन् 2023 अप्रिल महिनादेखि सुरु हुनेछ। यो अभियानका लागि टोकियो महानगर क्षेत्रमा बस्दै आएका परिवार र एकल अभिभावक योग्य हुनेछन्। कम जनसङ्ख्या भएको जापानको कुनै क्षेत्रमा जान चाहने त्यस्तो परिवारले प्रति सन्तान 1 मिलियन येन करिब 10 लाख नेपाली रुपैयाँ पाउनेछन्। यो योजना अन्तर्गत रकम पाउन 18 वर्ष मुनिका बालबालिका योग्य हुनेछन्। यस्तै हाई स्कुलमा अध्ययनरत 18 वर्ष वा त्योभन्दा बढी उमेरका आश्रित किशोर किशोरीले पनि यो योजना अन्तर्गत सरकारले तोकेको रकम पाउनेछन्। जापान सरकारले टोकियोको जनसङ्ख्या घटाउन पहिलो पटक यसरी रकम दिएर योजना सार्वजनिक गरेको भने होइन। सरकारले यसअघिदेखि नै टोकियोबाट बाहिर स्थानान्तरण हुनेलाई 3 लाख येन दिँदै आएको छ। जापानको राजधानीमा जनघनत्व बढ्दा कयौं साना नगर तथा शहरमा ज्येष्ठ नागरिक मात्रै रहेका छन्। टोकियो छोडेर गएका नयाँ स्थानमा परिवारले कम्तीमा 5 वर्षसम्म बस्नुपर्नेछ। 5 वर्ष नपुग्दै टोकियो फर्किनेहरूले भने सरकारले दिएको नगद फिर्ता गर्नुपर्नेछ। विश्वको सबैभन्दा ठूलो महानगर टोकियोमा झण्डै 3.5 करोड मानिस बसोबास गर्छन्। विश्वको तेस्रो ठूलो अर्थतन्त्र भएको जापानमा सन् 2020 मा मात्रै 6,44,000 जनसङ्ख्या घटेको थियो। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभको सभामुखमा रिपब्लिकन पार्टीका केभिन मेकार्थी निर्वाचित भएका छन्। सभामुख न्यान्सी पेलोसीले राजीनामा दिएपछि रिक्त पदका लागि भएको चुनावमा 15औं पटकको मतदानबाट मेकार्थी निर्वाचित भएका हुन्। सभामुख चयनका लागि 428 भोट खसेको थियो। त्यसमध्ये मेकार्थीले 216 मत प्राप्त गरेका छन्। डेमोक्रेटिक उम्मेद्वार हकिम जेफ्रिटले भने 212 मत प्राप्त गरेका हुन्। मतदानमा उपस्थित तर कतै पनि भोट नहाल्ने सांसद भने 6 जना थिए, जसलाई पक्ष विपक्षमा नलिई प्रेजेन्टमा गनिन्छ। अमेरिकी सभामुखको निर्वाचनको इतिहासमा 164 वर्ष यताकै लामो चुनाव हो। अमेरिकामा राष्ट्रपति र उपराष्ट्रपति पछिको मर्यादा क्रममा सभामुख रहने व्यवस्था छ। खाद्यान्नको मूल्य विश्वभर सहज भए तापनि सन् 2021 को तुलनामा सन् 2022 मा 14% भन्दा बढीले वृद्धि भएको संयुक्त राष्ट्र खाद्य निकायले जनाएको छ। विश्वव्यापी रूपमा सबैभन्दा बढी व्यापार हुने खाद्य वस्तुहरूको अन्तर्राष्ट्रिय मूल्यहरू नियन्त्रण गर्ने खाद्य र कृषि संगठन FAO ले
खाद्य मूल्य सूचाङ्क नोभेम्बरको संशोधित 135 अङ्कको तुलनामा गत महिना औसत 132.4 अङ्क थियो। नोभेम्बरको आँकडामा पहिले 135.7 अङ्कको रूपमा दिएको थियो। डिसेम्बरमा सूचाङ्कमा आएको गिरावट खानेतेलको अन्तर्राष्ट्रिय मूल्य, अनाज र मासुको मूल्यमा केही गिरावटसँगै उत्प्रेरित भएको, तर चिनी र दुग्ध उत्पादनमा केही वृद्धिले न्यून भएको एफएओले बताएको छ। सन् 2022मा खाद्यान्न आयात लागतले विकसनोन्मुख देशहरूलाई ढुवानी मात्रामा कटौती गर्ने एफएओले गत वर्ष भनेको थियो। अब स्पोर्ट्स न्यूज। नेपाल टी20 लीगका चरणहरूका खेलहरू सम्पन्न भएका छन्। लीग चरणको प्रदर्शनका आधारमा लुम्बिनी अल स्टार्स र जनकपुर रोयल्ससँगै विराटनगर सुपर किङ्स र काठमाडौँ नाइट्स पनि प्लेअफमा पुगेका छन्। नेपाली क्रिकेटको विकास र खेलाडीहरूको स्तर वृद्धिका लागि आयोजना गरिएको नेपाल टी20 लीग विवादमा छ। आयोजक सम्पर्क विहीन भएकोदेखि म्याच फिक्सिङ र खेलाडीको पारिश्रमिकमा अनियमितता भएको सम्मका घटनाले विवादित बनेको यो प्रतियोगिताका बारेमा नेपाल प्रहरीदेखि आईसीसी सम्मले छानबिन गरिरहेको छ। आलोचना, विवाद र अनियमितताले चर्चामा रहेको यो प्रतियोगिता अब भने अन्तिम चरणमा आइपुगेको छ। काठमाडौँ स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट ग्राउन्डमा भइरहेको यो प्रतियोगितामा लीग चरणका खेलहरू सम्पन्न भएका छन्। लीग चरणको प्रदर्शनका आधारमा लुम्बिनी अल स्टार्स, जनकपुर रोयल्स, विराटनगर सुपर किङ र काठमाडौँ नाइट्स प्लेअफमा पुगेका छन्। लीग चरणमा लुम्बिनीले राम्रो प्रदर्शन गरेको थियो। 10 खेलमा 2 हार र 8 जितका साथ 16 अङ्क सहित लुम्बिनी अङ्क तालिकाको शीर्ष स्थानमा छ। 14 अङ्क सहित अङ्क तालिकाको दोस्रो स्थानमा रहेको जनकपुरले 3 खेलमा हार बेहोर्यो भने 7 खेलमा जित निकाल्यो। अङ्क तालिकाको तेस्रो स्थानमा रहेको विराटनगरले 5 जित र 5 हारको साथमा प्लेअफमा स्थान बनाएको हो। चौथो स्थानमा रहेर प्लेअफ पुगेको काठमाडौँले भने जित भन्दा बढी हार बेहोरेको छ। लीग चरणको अन्तिम खेलमा फारोस्टले पोखरालाई पराजित गरेपछि प्लेअफमा पुगेको काठमाडौँले 6 खेल हार्दा 4 खेल मात्र जितेको थियो। लीग चरणका खेल सकिएसँगै आइतबारबाट प्लेअफका खेलहरू सुरु हुनेछन्। प्लेअफ अन्तर्गतको पहिलो क्वालिफायरमा अङ्क तालिकामा पहिलो स्थानमा रहेको लुम्बिनी र दोस्रो स्थानमा रहेको जनकपुर भिड्नेछन्। यो खेलमा जित्ने टोली फाइनलमा प्रवेश गर्नेछ। पराजित हुने टोलीले दोस्रो क्वालिफायर खेल्नुपर्नेछ। सोमबार प्लेअफको दोस्रो खेल हुनेछ, जहाँ अङ्क तालिकाको तेस्रो स्थानमा रहेको विराटनगर र चौथो स्थानमा रहेको काठमाडौँ भिड्नेछन्। जुन खेलमा जित्ने टोलीले दोस्रो क्वालिफायर खेल्नुपर्नेछ। मंगलबार हुने दोस्रो क्वालिफायर जित्ने टोली फाइनलमा प्रवेश गर्नेछ। फाइनल खेल बुधबार हुनेछ। 6 टोली सहभागी यो प्रतियोगितामा लीग चरणका 30 खेल भएका थिए, जहाँ विदेशी खेलाडीहरूको प्रदर्शन शानदार रहेको थियो। केही नेपाली खेलाडीले पनि राम्रो प्रदर्शन गरेका छन्। अहिले विराटनगरको कप्तानी गरिरहेका नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलले लीग चरणका खेलमा सबैभन्दा बढी रन बनाउने नेपाली खेलाडी बने। उनले 3 अर्धशतक सहित 286 रन बनाएका छन्। ब्याटिङमा सन्दीप जोरा, विनोद भण्डारी र आसिफ शेखले राम्रो प्रदर्शन गरेका छन्। काठमाडौँ नाइट्सका बलर अविनाश बोहराले 18 विकेट लिएर लीग चरणमा सबैभन्दा बढी विकेट लिने खेलाडी बनेका छन्। प्रतियोगितामा ब्याटिङमा विदेशी खेलाडी हावी भए पनि बलिङमा नेपाली खेलाडीको वर्चस्व रहेको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। संकटा फुटबल क्लबले 22औं संस्करणको आहारारा पोखरा गोल्ड कप फुटबलको उपाधि जितेको छ। पोखरा रंगशालामा शनिबार भएको फाइनलमा अमेरिकाको भुटनिज युथ सकर क्लब यूएसएलाई अतिरिक्त समयमा 3-2 गोलको अन्तरले हराउँदै संकटा च्याम्पियन बनेको हो। रोमाञ्चक खेलको अतिरिक्त समयमा कप्तान सुनिल बलले गोल गरेपछि संकटा च्याम्पियन बनेको हो। त्यसअघि खेलको 8औं मिनेटमा सूरज ज्यू ठाकुरीले गोल गर्दै संकटालाई सुरुवाती
अग्रता दिलाएका थिए। 35औं मिनेटमा मेसुके ओलुमौले गोल गर्दै सङ्कटालाई 2-0 को अग्रता दिलाएका थिए। खेलको 37औं मिनेटमा रेने साल्टिनोनले गोल गर्दै भुटनिजलाई 2-1 को स्थितिमा ल्याएका थिए। पहिलो हाफको इन्जुरी समयमा विलिस ग्रिफिथले गोल गर्दै भुटनिजलाई 2-2 गोलको बराबरीमा ल्याएका थिए। दोस्रो हाफमा दुवै टोलीले थप गोल गर्न सकेनन् र खेल अतिरिक्त समयमा गएको थियो। अतिरिक्त समयको 117औं मिनेटमा सुनिलले विजयी गोल गरेका थिए। सङ्कटाले दोस्रो पटक आहारा पोखरा गोल्ड कपको उपाधि जितेको हो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपा एमालेसँग सिगौरी नखेल्न नेपाललाई अध्यक्ष ओलीको चेतावनी। नेकपा एस र जनमोर्चाले जुरो हल्लाउँदै हिँड्नुमा कुनै तुक नभएको तर्क। वर्तमान सरकारलाई विश्वासको मत दिने वा नदिने बारे कांग्रेसले पुस 26 गते नै निर्णय गर्ने जिम्मेवार प्रतिपक्षको भूमिकामा रहने महामन्त्री थापाको भनाई। टुटफुट र विभाजनमा रहेको वामपन्थी पार्टी र समूहबीच एकताको पहल। नेकपा एस जसपापछि माओवादीले बनायो एकता कार्यदल। शहर छाडेर गाउँ फर्कने युवालाई जापानी सरकारको आर्थिक सहयोग। वार्षिक 10 लाखदेखि 30 लाख एनसम्म दिने घोषणा। र पहिलो संस्करणको नेपाल टी20 क्रिकेटको लीग चरणका खेलहरू सम्पन्न। लुम्बिनी र जनकपुरसँगै काठमाडौँ र विराटनगर प्लेअफमा। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।